विश्वकै शीर्ष धनाढ्य मध्येका एक एलन मस्कको ईभी कार निर्माता अमेरिकी कम्पनी टेस्लाले भारतमा कारखाना स्थापना गर्ने भएको छ। टेस्लाले यसका लागि भारतमा यो महिना आफ्नो एउटा टिम पठाउने भएको छ, जसले भारतमा दुईदेखि तीन अर्ब डलरको कारखाना स्थापनाका लागि उपयुक्त ठाउँको पहिचान गर्नेछ। ब्रिटेनको फाइनान्सियल टाइम्सको रिपोर्टका अनुसार ईभी कार निर्माण कारखानाका लागि उक्त टिमको ध्यान महाराष्ट्र, गुजरात वा तमिलनाडु जस्ता अटो हब राज्यमा केन्द्रित हुन सक्छ। यी राज्यहरूमा बन्दरगाह पनि नजिक पर्ने भएका कारखानाका लागि यी स्थानहरू कम्पनीको रोजाइमा पर्न सक्ने रिपोर्टमा उल्लेख गरिएको छ। भारतको केन्द्र सरकारले भारतलाई ईभी उत्पादनको हब बनाउनका लागि नयाँ ईभी नीतिलाई स्वीकृत प्रदान गरेसँगै टेस्लाले भारत प्रवेश गर्ने खबर बाहिरिएको हो। नयाँ ईभी नीतिमा कम्तीमा 4,150 करोड लगानीको प्रावधान राखिएको छ र अधिकतममा कुनै पनि सीमा तोकिएको छैन। नीतिका अनुसार विदेशी कार उत्पादन कम्पनीहरूले भारतमा व्यवसाय सुरु गर्नका लागि 3 वर्षभित्र भारतमा आफ्नो उत्पादन र ईभीको व्यावसायिक उत्पादन सुरु गर्नुपर्ने हुन्छ। मिडिया रिपोर्टका अनुसार टेस्लाले भारतमा ईभी कारका साथै ब्याट्री स्टोरेज सिस्टम पनि बनाउने र बिक्री गर्ने इच्छा जाहेर गरेको छ। कम्पनीले यसका लागि भारतीय अधिकारीहरू सामु प्रस्ताव पेश गरिसकेको छ। गत वर्ष टेस्ला कम्पनीका सिइओ एलन मस्कले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका थिए। उक्त भेटका क्रममा मस्कले भारत विश्वको अन्य ठूला देशहरूको तुलनामा अधिक सम्भावना भएको देश भएको बताएका थिए। टेस्लाले सन् 2022 नै भारत आउने इच्छा जाहेर गरेको थियो। टेस्लाले भारत सरकारलाई पूर्ण रूपमा एसेम्बल गाडीहरूमाथि लाग्ने गरेको आयात कर 100%बाट घटाएर 40% कायम गर्न माग गरेको थियो। कम्पनीले आफूले उत्पादन गर्ने कार लग्जरी कारको श्रेणीमा नपर्ने भएकाले कारमा छुटको माग गरेको थियो। कम्पनीले उत्पादन गर्ने कार ईभी श्रेणीमा पर्ने जनाएको थियो। नेपालमा पनि आसन्न लगानी सम्मेलनबाट विदेशी लगानी भित्र्याउन सरकारले कानूनमा व्यापक परिवर्तन गर्ने तयारी गरेको छ। आज मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लगानी सम्मेलन मार्फत धेरै लगानी ल्याउनको लागि कानून संशोधनलाई प्राथमिकतामा राखेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपालका ऐन र कानूनी जटिलता भएकाले लगानीमा समस्या ल्याएको भन्ने विषय बाहिर गएको भन्दै लगानीकर्ताले थाहा पाउने गरी नेपालमा लगानीको वातावरण छ भन्ने सन्देश प्रवाह गर्न अध्यादेशबाट भए पनि अपरिहार्य र अनिवार्य रूपमा ऐनहरू संशोधन गर्नुपर्ने बताएका छन्। आगामी वैशाख 16 र 17 गते काठमाडौँमा हुने लगानी सम्मेलनमा सरकारले विभिन्न देशका दर्जनौँ उद्यमी एवं सरोकारवालाहरू गरी 900 भन्दा बढीलाई निमन्त्रणा पठाएको छ।